नमस्कार मेरा नाम कृष्ण बाबू श्रेष्ठ हूँ सना किसान कृषि सहकारी संस्था सुनौला बजार को अध्यक्ष हाल चाहिँ आज हामीले यस संस्थाको 27 वर्ष पूरा गरी 28 वर्षमा प्रवेश गरी हामीले 21 औं साधारण सभा वार्षिक साधारण सभा सम्पन्न गरेको छौं। हाम्रो यस संस्थाको शेयर सदस्य जम्मा 674 जना रहेको छ भने हाम्रो साना किसानको नियमअनुसार हाम्रो यसको समूह संख्या 115 जना रहेको 115 सदस्य छ। समूह एउटा समूह चाहिँ छ भने अन्तर समूह संख्या 9 रहेको छ र उपसमिति हाम्रो यसमा 2 उपसमिति रहेर हामीले कार्यहरू गर्दै आइरहेका छौँ भने यस संस्थाको कार्यक्षेत्र साबिकको सुनौला बजार गाविस अर्थात् नीलकण्ठ नगरपालिकाको वडा नम्बर 6, 7, र 4 केही भाग चाहिँ हाम्रो यस साना किसान सहकारी संस्थाको चाहिँ कार्यक्षेत्र रहेको छ। हाल यस संस्थामा सेयर रकम रु 83,86,000 रुपियाँ सेयर सङ्कलन भएको छ भने अहिले हामीले लगानी चाहिँ 5,35,38,000 लगानी गरिरहेका छौँ। यसरी लगानी गरेर हामीले हाम्रा सेयर सदस्यहरूलाई सेवा सुविधाहरू उपलब्ध गराइरहेछौँ। यसमा चाहिँ हामीले ऋण लगानी गर्दाखेरिमा नेपाल सरकार बागमती प्रदेशबाट प्राप्त सहुलियतपूर्ण कर्जा रु 3% सहुलियतपूर्ण कर्जा र साना किसान लघु वित्त विकास बैङ्क गजुली इलाका कार्यालय गजुलीबाट ल्याएको मासुजन्य कर्जा 9% र अन्य लघु कर्जा गरी हामीले वितरण गर्दै आइरहेका छौँ, सेयर सदस्य वितरण गर्दै आइरहेको छौँ। र यसरी हामीले लगानी गरिरहँदाखेरिमा यस वर्ष चाहिँ हामीले गत वर्षहरूमा यो संस्थाको आफ्नै किसिमको विभिन्न किसिमको समस्याहरू आर्थिक अपचलनका समस्याको कारणले गर्दाखेरिमा हाम्रो संस्था नाफामा जान नसकिसकेको र गत वर्षदेखि हामीले निरन्तर रूपमा नाफा कमाउँदै यस वर्ष चाहिँ हामीले 21,79,048.42 रुपियाँ नाफा कमाउन सफल भएका छौँ भने त्यसमध्येमा संरक्षित पुँजी कोषतर्फ 352,632 रुपियाँ र सेयर लाभांश कोष भनेर 9,29,675.96 रुपियाँ गरी 12,82,307.96 रुपियाँ चाहिँ हाम्रा सेयर सदस्यहरूलाई प्रति सेयर लाभांश कोष 15.2929% दरले हामीले सेयर लाभांश वितरण गर्ने आज प्रस्ताव पारित गरिसकेका छौँ भने हामीले आगामी दिनहरूमा हाम्रो नियमित कार्यकलाप रकम दैनिक कार्यकलाप जस्तै रकम सङ्कलन गर्ने ऋण लगानी गर्ने मात्र नभइकन हामीले एउटा व्यवसायप्रति उत्पादन हुनुपर्छ, कृषि उत्पादनमा जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस साधारण सभाबाट यस खेतीमा यस क्षेत्रमा हुने भौगोलिक अनुसार उत्पादन हुने वस्तुहरू अदुवा बेसा खेती प्रबन्धन कार्यक्रमहरू गरी यो क्षेत्रलाई चाहिँ एउटा पहिचानको रूपमा अगाडि बढाउने भन्नेका निर्णयका साथ अगाडि गरेका छौँ। त्यस्तै यस क्षेत्रमा हुने सुनौला बजार भनिसकेपछि खुर्पानीबाट प्रख्यात ठाउँ हो, यस कारणले खुर्पानी र फर्सीको बाट स्वस्थ जाम बनाउनको लागि तालिमहरू सञ्चालन गर्न विभिन्न निकायहरू सञ्चालन गर्ने आबद्ध गर्ने अथवा अनुरोध गर्ने भने पास गरिसकेका छौँ। त्यस्तै आगामी वर्षबाट हामीले एउटा सहकारीको चाहिँ सहकारीलाई अगाडि बढाउनलाई सेयर सदस्यहरूलाई प्रोत्साहित गर्नको लागि असल ऋणहरूलाई सम्मान गर्ने कार्यक्रम पनि लिएर आएका छौँ। त्यस्तै नियमित बचतकर्ताहरूलाई सम्मान गर्ने, एससीमा उत्कृष्ट ल्याउने सेयर सदस्यका छोराछोरीहरूलाई सम्मान गर्ने आदि जस्ता कार्यक्रमहरू ल्याएर हामीले आगामी वर्षहरूमा बिस्तारै आफ्नो गतिविधिहरू लगी यस कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण घरधुरीहरूलाई चाहिँ यस सेयर साना किसान सहकारी संस्थामा आबद्ध गर्ने हामीले लक्ष्य राखेका छौँ।